नमस्कार साथीहरू, आज चाहिँ हामी बिरयानी बनाउन लाग्यो। बिरयानीको लागि यहाँ मैले चाहिँ म्यारिनेट गरिसकेको छु चिकन लेग पिस। अनि यहाँ छ है सबै यो मिक्स मसला स्टार फ्रुट यो सबै मिलाएको छु। अनि यता चाहिँ मैले चामल भिजाएर राखिसकेको छु। अब म यो अनुसार काम गर्दै जान्छु गाइस, तपाईँलाई अगाडि भिडियोमा देखाउँदै जान्छु। साथीहरू, अहिले चाहिँ म यो तेल तताएर फ्राई गरेर मात्रै चिकन चाहिँ फ्राई गरेर बनाउने भनेर चाहिँ यहाँ मैले तेल तताइरहेको छु। त्यसको लागि यहाँ मैले चाहिने चाहिँ यहाँ प्याज काट्दैछु, टमाटर पनि यहाँ चाहिँ रेडी भइसकेको छ। अरू मरमसलाहरू पनि हुँदैछ गाइस। साथीहरू, मैले चाहिँ यहाँ चिकन पनि फ्राई गर्छु नि। यसलाई चाहिँ त्यति धेरै एकदम डिप फ्राई गर्ने होइन, हल्का लिटिल बिट 50-60% मात्रै फ्राई गर्ने हो। त्यसो भएको भएर धेरै म डिप पनि गर्दिनँ यसलाई। हामी लगभग यो चाहिँ मासु चाहिँ तारिसकेका छौँ, रोस्ट होइन, अलिकति बाँकी छ। तारिसकेपछि हामी यसलाई ग्रेभी बनाउँछौँ गाइस। अहिले चाहिँ म यहाँ अब बनाउँदैछु यहाँ फ्राई टमाटर छ, चिकन बनाउन आएँ। मैले सबै हालेर यहाँ फ्राई गर्दैछु प्याजलाई होइन, मसलाहरू गाइस। मजाले फ्राई गर्नु पऱ्यो साथीहरू। अब यो मसला चाहिँ लगभग पाक्न आयो। अब यसमा चाहिँ म चिकन लाउँछु। फाइनली यहाँ चाहिँ मैले प्रेसर कुकरमा चाहिँ गरिसकेको छु है। अब म यसलाई खोल्छु गाइस। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, बिरयानी इज रेडी गाइस। यो चाहिँ प्रेसर कुकरमा गाइस। ल बिरयानी यस्तो छ गाइस। ल सबैजना मिलेर यहाँ बसेर खाइरहेछ। कस्तो छ आजको बिरयानी? थ्याङ्क यू